दर्शक महानुभावहरू, व्यापारीको सेटिङमा र नेपाल देश तथा राज्यलाई अरबौँ रुपियाँ घाटा लाग्ने गरी नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन कुलमान घिसिङले नमानेपछि केपी शर्मा ओली सांसदबाटै कुलमान घिसिङलाई गाली गर्न सुरु गरेका छन्। कुलमान घिसिङले मनपरी ढङ्गले उद्योगमा विद्युत लाइन काटेको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले उद्योगीसँग मनपरी ढङ्गले पैसा उठाउन खोजेको गम्भीर आरोप लगाएका छन्। तर केपी शर्मा ओलीले उद्योगीको सेटिङमा अरबौँ रुपियाँ राज्यलाई घाटा लगाउन खोजेको भन्दै उनको चरको आलोचना भएको छ। आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै उनले उद्योगहरूमा लाइन काट्दा थप समस्या सिर्जना भएको बताएका छन्। उद्योगहरूमा लाइन काट्ने विद्युत प्राधिकरणको नियत के हो? उनले प्रश्न गर्दै भने, उद्योग बन्द गराएर मजदुरको काम खोसिएको छ, बाहिर पठाउने सामान रोकिएको छ, विद्युत खेर जाँदा पनि उद्योगहरूको लाइन काट्ने तरिका उल्टो भएको केपी शर्मा ओलीले बताएका छन्। उनले प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ र उद्योगीहरूलाई बोलाएर छलफल गरेको र छलफलका क्रममा उद्योगीहरूले आफूले प्रयोग गरेको बिजुलीको पैसा मात्र तिर्ने अडान लिएको बताउँदै उनले अरबौँ रुपियाँ नतिरेका उद्योगीहरूको बचाउ गरेका छन्। 9 वर्ष अघि देखिएको समस्या हो। त्यति बेला 24 घन्टा विद्युत दिने सहमति भएको थियो, तर लोडसेडिङ गरेर काटेको छ। कुन आधारमा बिल तिर्ने हो त्यसबारे छलफल गर्ने, पैसा पनि उठाउने, तर लाइन जोड्ने कुरा भएको थियो, केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले प्राधिकरणका प्रबन्धक निर्देशक घिसिङले हिसाब किताब भइसकेको महालेखा नियन्त्रक कार्यालयमा पनि पठाएको कर तिरिसकेको भन्दै आलटाल गरेको आरोप लगाएका छन्। जम्मा 6 उद्योगको लाइन काटेर आर्थिक चलखेल गर्न खोजेको उनले गम्भीर आरोप लगाएका छन्। उद्योग बन्द गरेर उनीहरूले कहाँबाट पैसा तिर्छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दै भने, जति तिर्नुपर्ने त्यति लिनुपर्दछ, जति पैसा छ त्यो माग्ने होइन, केपी शर्मा ओलीले बताएका हुन्। यसैबीच केपी शर्मा ओलीले भने, एमडीले बोर्डमा निर्णय गरेर खोल्न सकिन्छ भन्नुभयो, अनि बोर्डको बैठक बस्दा कोही पनि सदस्यले लाइन काटेको बारे थाहा छैन भन्छन्। तपाईँले काट्नु भएको हो, तपाईँ नै जोड्नुहोस् भन्छ बोर्डले, अब के गर्ने? प्रधानमन्त्री ओलीले उद्यमीले प्रयोग गरेको बिजुलीको पैसा नउठाऊ नभनेको भन्दै अफवाह नफैलाउन चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, स्वयं केपी शर्मा ओलीले सांसदमै उभिएर त्यस्तै प्रकारको अभिव्यक्ति दिएपछि उनी चर्को आलोचनामा फँसेका छन्। दर्शकबिन, यता भने 1 अर्ब 80 करोड नतिर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिप ल्याउने अग्रवालले चलखेल गरेको खुलासा भएको छ। अख्तियार दुरुपयोगको डरले ओलीको आदेश लागू गर्नबाट सरकारी सचिव नै पछि हटेको पनि बताइएको छ। दर्शकबिन, करिब 2 अर्ब बकेउदा नतिर्न शङ्कर ग्रुपको राजनीतिक हार गुहारले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विभाजन पेचिलो बनेको छ। केपी शर्मा ओलीले व्यापारीहरूको सेटिङमा सिधै कुलमान घिसिङलाई आदेश दिएपछि यो विवाद निम्तिएको बताइएको छ। लोडसेडिङको समयमा विशेष सुविधा बापत लिएको महसुस तिर्न अधिकांश उद्योगी तयार हुँदा बढी बक्याउँदा रहेका केहीले भने नमानेपछि विवाद बढ्दै गएको हो। शङ्कर ग्रुपका 2 भाइ सहिल अग्रवाल र सुलभ अग्रवाल तथा गोलियान ग्रुपका पवन गोलियान लगायतका उद्योगीहरूका कारण बक्याउँदा विवाद लम्बिएको बताइएको छ। तर ती विवादित पात्रहरूलाई केपी शर्मा ओलीले बचाउन खोजेका छन्। त्यो पनि सेटिङमा भनेर दर्शक महानुभावहरू सरको आलोचना भएको हो। विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयमा उक्त महसुल तिर्ने बारे छलफल गर्न उद्योगीहरू पुगेका थिए, तर शङ्कर र गोल्यान ग्रुपका औद्योगिकै कारण विवाद समाधान हुन नसकेको हो। विद्युत प्राधिकरणले सुरुमा डेडिकेटेड र ट्रङ्क लाइनबाट करिब 18 अर्ब रुपियाँ उठ्ने हिसाब गरेको थियो। लोडसेडिङ अन्त्यपछिको बक्याउँदा छुट दिने निर्णयपछि करिब 13 अर्ब रुपियाँ बढी महसुल उठ्ने प्राधिकरणले उल्लेख गर्दै आएको थियो। यही विवादमै गत पुसमा विद्युत प्राधिकरणले करिब 2 दर्जन उद्योगको लाइन काटेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा लाइन जोडिएको थियो। उनले विवाद समाधान गर्न लाल आयोग गठन गरेका थिए। लाल आयोग गठनले महसुल 30 तोकिएपछि र लोडसेडिङ हुनु अघिको बक्याउँदा उठाउन सुझाव दिएको थियो। मन्त्री परिषदले निर्णय गर्दै ऊर्जा मन्त्रालय हुँदै विद्युत प्राधिकरणमा 2072 माघदेखि 2075 वैशाखसम्मको बक्याउँदा उठाउने निर्णय पठाएको थियो। सोसँगै प्राधिकरणको सञ्चालक समितिले बक्याउँदा उठाउन निर्देशन दिएको हो। दर्शक महानुभावहरू, तर यता केपी शर्मा ओलीले लाइन अर्थात् त्यो राज्यलाई अरबौँ रुपियाँ
रुपियाँ घाटा लाग्ने भए तापनि लाइन जोड्न निर्देशन दिएपछि यति बेला सरको आलोचना र दर्शक महानुभावहरू उनको उनीमाथि नेपाली जनताहरू खनिएका छन्। 1,80,000,00,000 नतिन्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिप ल्याउने अग्रवाल जस्ता दर्शक महानुभावहरू उद्योगीहरूले केपी शर्मा ओलीलाई सेटिङमा लिएको बुझिएको छ। दर्शकबिन यसैबीच यता विभिन्न आशंका उपशंकाहरू बीच प्रधानमन्त्री केपी शर्मा ओलीले दुईटै सांसदको समर्थन पाएको छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट दुईटै सांसदको समर्थन प्राप्त गरेका छन् भने हिजोको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा 188 सांसदले मत दिएका छन्। यस्तै प्रधानमन्त्रीको विपक्षमा 74 सांसदले मत दिएका छन् भने 1 सांसदले मत दिन्न भन्ने पक्षमा आफ्नो मत जाहेर गरेका छन्। हिजोको बैठकमा 263 सांसद उपस्थिति थिए। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईका लागि 184 सांसदको समर्थन आवश्यक पर्दछ। यस्तै बहुमतका लागि 138 सांसदको समर्थन चाहिन्छ भने हिजोको प्रधानमन्त्री ओलीलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, जसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी र 2 स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्। यस्तै प्रधानमन्त्रीको विपक्षमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका सांसदले मत दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसको समर्थनमा गएको असार 30 प्रधानमन्त्रीमा नियुक्त भएका थिए। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको नियतमाथि विपक्षी गठबन्धनले सङ्की शङ्का पैदा गरेको छ। चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले आइतबार संसदबाट विश्वासको मत पाएसँगै नेपाली काङ्ग्रेस एमाले गठबन्धन सरकारको दिनगन्ती सुरु भएको छ। यसैबीच असार 17 सांसदका दुई ठुला दलबीच भएको 7 सहमति अनुसार केपी शर्मा ओलीले असार 31 पद तथा गोपनीयताको शपथ लिएका छन्। यसअघि आफैले बनाएको माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री भएका उनीमाथि सांसदमा विपक्षी सांसदहरूले नैतिकता, सुशासन, सामाजिक न्याय र समृद्धको विषयमा गम्भीर प्रश्न उठाएका छन्। सांसदको रोस्टरमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक आफूले भ्रष्टाचार नगर्ने, गर्न पनि नदिने अडान दोहोऱ्याएका थिए। काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 सहमतिका बुधामा सांसदमा सार्वजनिक गरेर पारदर्शिताको पक्षमा रहेको देखाउन उनले खोजेका थिए। राष्ट्रिय आवश्यकताको आधारमा सबैको साथ लिएर संविधान संशोधन हुने उनले बताएका हुन्। साथै आफूलाई अग्लो देखाउन, अरूलाई होच्याउने काम बन्द गर्न पनि उनले चेतावनी दिएका थिए। म भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। म फेरि भन्छु, भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। सांसदमा दोहोऱ्याएका थिए। सुशासनप्रति प्रतिबद्धता व्यक्त गर्दै उनले भनेका थिए, आफूलाई अग्लो देखाउन, अरूलाई होचा देखाउने काम गर्दैनौ। इष्टन देखाउन होइन, कानुन सम्बन्ध रूपमा विभिन्न कालखण्डमा भएका भ्रष्टाचारमाथि छानबिन र कारवाही हुन्छ, त्यसमा ढुक्क हुनुहोस्, ओलीले बताएका थिए। तर ओलीले सुशासन, संविधान संशोधन र समृद्धिको पक्षमा प्रतिबद्धता जनाए तापनि उनको विगतको नियतमाथि विपक्षी दलहरूको आशंका हटेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा, माओवादी केन्द्र सहितका दलहरूले खास गरी संविधान संशोधन, सुशासन र आर्थिक सुधारका विषयमा गम्भीर प्रश्न उठाएका थिए। दर्शकबिन ओलीमाथि प्रतिपक्षको आशा कम छ, आशंका बढिरहेको छ। पूर्व अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले केपी शर्मा ओली नेकपा कालमा दुई तिहाईको बहुमतबाट निर्वाचित भएको बेलाभन्दा अहिले अर्थतन्त्र उकालो लागेको तथ्याङ्क प्राप्त गरेका हुन्। पछिल्लो समय अर्थतन्त्रमा सकारात्मक सुधार आए तापनि उनले सांसदलाई गलत तथ्य दिएर निराशा बाँड्न खोजेको आरोप लगाएका थिए। राजनीतिक स्थिरताको पक्षमा काङ्ग्रेस एमाले देखाएको प्रतिबद्धता विगतको गल्तीलाई ढाकछोप गर्न संविधान संशोधनको कुरा उठाइएको वर्षमान पुनःअनन्तको भनाइरहेको थियो। यसैबीच नेताहरूले ससाना दल निर्वाचन प्रणालीले अस्थिरता आयो भन्नुभयो। साँच्चीकै त्यस्तो देखिन्छ। 3.5 वर्ष नेकपाको स्थिर सरकार थियो। किन आर्थिक प्रगति र राजनीतिक स्थायित्व हुन सकेन? 84 सालदेखि 2048 सालदेखि 2063 सालसम्म दुवै दल सरकारमा पालैपालो हुनुहुन्थ्यो। सबैभन्दा बढी सरकार परिवर्तन त्यति बेलै भयो।
त्यसकारण यो तर्क साँच्चीकै असल नियतबाट आएको होइन, त्यसलाई छोप्नका लागि बैठक ढङ्गले संविधान संशोधनको कुरा आएको छ सरकारको नियतमाथि आशंका गर्दै उनले बताएका थिए। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले ओलीको विगत सम्झाउँदै त्यसमा गम्भीर आत्मसमीक्षा गर्न सुझाव दिएका थिए। नेताले आत्मप्रशंसा गराएर नहुने भन्दै सोच चिन्तन आचरण व्यवहार शैलीको बारे कति जिम्मेवार हुने भएको छ भन्ने प्रधानमन्त्री ओलीलाई उनले प्रश्न गरेका छन्। विगतमा के कति त्रुटि गर्नुभयो, दुई तिहाईको नेकपा सरकारले किन काम गर्न सकेन, संविधान विपरीत दुई दुई पटक किन सांसद विघटन गर्नुभयो, आफैले बनाएको वामपन्थी सरकार छोडेर नयाँ समीकरण किन बनाउनु भयो, मध्यरातमा सात बुधे सहमति गर्नुपर्ने बाध्यता किन आयो, विगतका विघटनबारे आत्मसमीक्षा गर्न सामान्य अनुरोध मात्र गरेको छु ओलीलाई सुझाव दिँदै माधव कुमार नेपालले भनेका छन्। सर्वोच्च अदालतले पदमुक्त गरेको केपी शर्मा ओलीलाई तीन वर्षपछि काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता किन आयो भन्दै उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि पनि प्रश्न उठाएका छन्। सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गुण र दोषका आधारमा प्रतिपक्षीय भएर बस्ने बताएका थिए। उनले सात बुधेमध्ये चौथो बुधमा मात्र केन्द्रित हुने त होइन भनेर प्रश्न गरेका छन्। हामी सरकारमा गएको पाँच महिनामा देशको हरिविजोग बनाएको भनिरहँदा चौतिस वर्ष सत्तामा बसेकाहरूले बिग्रेको देशको जिम्मा लिनु पर्दछ कि पर्दैन, सरकारमाथि उनको प्रश्न रहेको थियो। अघिल्लो सरकारले अगाडि सारेका भुटानी शरणार्थी तस्करी सुन तस्करी बाल मन्दिर लगायतका भ्रष्टाचारका फाइलका अनुसन्धान हुनेमा आशंका रवि लामिछानेले व्यक्त गरेका हुन्। विपक्षी गठबन्धन मात्रै होइन, विगतमा ओलीलाई साथ दिँदै आएको राप्रपाले समेत ओलीको विपक्षमा मत हालेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले एकीकृत समाजवादी पार्टीले विकृतको अन्त्य हुने कुनै सम्भावना नरहेको भन्दै यस्तो बताएका छन्। उनले विगतमा राजाको मुख्य सचिवालयलाई अख्तियार प्रमुख कसले बनाएको र भ्रष्टाचारको फाइल खुलेपछि कसले कारवाही गरेको भन्दै ओलीमाथि प्रश्न उठाएका छन्। यो सरकारबाट विकृतको अन्त्य हुने कुनै सम्भावना छैन, राजाको विरोध गर्ने तर राजाको मुख्य सचिव ल्याएर अख्तियार प्रमुख कसले बनाएको फाइल खोल्न थाले पनि महाभियोग फेरि तपाईँहरूले नै लगाएको होइन, उनले प्रश्न गरेका छन्। राजेन्द्र लिङ्गदेलको प्रश्न थियो काङ्ग्रेसले नेकपा एमालेलाई गल्ती सच्याउने अन्तिम मौका रहेकोले राम्रोसँग काम गर्न शुभकामना दिएका थिए। यता प्रभु शाहले भ्रष्टाचार राजनीतिक अस्थिरताका कारण काङ्ग्रेस नेकपा एमाले नै भएको आरोप लगाएका थिए। विगतदेखि काङ्ग्रेस र नेकपा एमाले नै पालै पालो सत्तामा रहेका छन्। भ्रष्टाचार अनियमितता बढेको छ, त्यसै कारण देशले अहिलेको दुर्दशा भोगिरहेको छ, उनले भनेका थिए।